आज सालदिदीको भान्सामा चाहिँ यो सुँगुरको मासु बनाउँछु। यसलाई ग्रेभी ग्रेभी दाल बनाउँदिनँ है। अनि त्यस पछाडि चाहिँ सालदिदीलाई असाध्यै मनपर्छ करेली। यो करेला बनाउँछु मेरो लागि चाहिँ। कान्छीले करेला खानु मान्दैन, अनि उसको लागि चाहिँ यो पर भुटिदिन्छु यो चाहिँ भेन्डी। मलाई पनि मनपर्छ भेन्डी चाहिँ, तर अझ भेन्डीभन्दा विशेष चाहिँ मलाई करेला मनपर्छ है। ल, सालदिदीलाई चाहिँ करेला बनाउँछु, कान्छीदिलाई चाहिँ भेन्डी, आलु बिना मिसाउँछु। अब मासुलाई चाहिँ मैले सट्टै पानी फाल्छु है। यसलाई फ्यालेर अनि पर भुटेर ग्रेभी बनाउँछु। तारेर मैले रेडी गरेको छु किनभने म अलिकति बिजी भएँ क्या सब्जी काट्नुमा, त्यही भएर। ल, आज चाहिँ मैले यो भेन्डीलाई चाहिँ गोलो तरिकाले काटिदिएको। ल, खास त यो के भन्छ करेला गोलो काट्थ्यो अरू बेला, तर करेला चाहिँ लामो काटिदियो अनि भेन्डीलाई चाहिँ गोलो काटिदियो। ल, अब एकैठाउँ मिसाएर खानु त राम्रो लाग्छ, तेलमा मजाले ड्राई गरेर फ्राई गर्दा, तर कान्छीले खानु मान्दैन कि है। त्यस भएर यो भिन्नै फ्राई गर्छु करेला, सरी यो भेन्डी, अनि त्यस पछाडि सालदिदीलाई चाहिँ यो करेला है। ल ल, लामो खालको काटिदिएको छु, यसलाई गोलो खालको काटिदिएको छु, पर भुट्छु। पछि यो मासु चाहिँ सट्टै धुइधाई गरेर यता तारिराख्छु। मेथी अलिकति पड्काउँछु, खर्सानी चाहिँ म धुन लगाउँछु। अब तेल पनि सर्टेज हुँदै आएको छ मेरो हजुर, यहाँ रुस र युक्रेनको लडाइँले गरेर है। तेलहरू चाहिँ किनिराख्नुपर्छ भन्छ, तेल छँदै छैन भने उयो गोइल पनि छ तिम्रो टाउकोमा लगाउने, त्यही भए पनि तताउँदै खाने हो। तेल लगाएर भने कि मैले टाउकोमा लगाउनु टाउकोमा लगाउनुपर्छ नि त, उसको ओइल वोइलको लगाउँछ कहिले कहिले कोकोनटको लगाउँछ, हो त्यो चाहिँ त्यही भए पनि लगाउँदै खाने नि कान्छी। नुन भएन भने चाहिँ मरिन्छ, त्यस्तो तेल भएन भने त उमारेर पनि खाइन्छ भनेर भनेको कि, गाह्रो छ युरोपमा मेरो लगाएको चाहिँ। यहाँ भेन्डीमा के खाने हुन्छ, रियल रियल आउँछ नि सोची है, नबिसाई के अरे नसुकै खाँदा पनि हुन्छ। अब पर्पर फ्राई गर्ने भएको भने चाहिँ सबै सुकाउनु पर्छ कि, रियल लाग्छ नि अनि मिठो हुन्छ क्या मलाई चाहिँ। अब के खाने हो भने चाहिँ यति लगाउँदा पनि हुन्छ, बनाउँछु यो पानीको चाहिँ सालदिदीको भेन्डी बनाउँछु। अन्त करेला अलिअलि फमफम हुँदो रहेछ है। अब यसमा चाहिँ म फेरि जिराको धुलो मात्र लगाउँछु है, पिसेको छु, त्यो चाहिँ हर्दी लगाएँ है, थोरै मात्रामा हर्दी, यसो गरी पातल सकिनु है। युक्रेन र झगडाहरू यहाँ यहाँ पनि खानु पाउन नपाउनु सक्दैन है। यो जिरा धुलो चाहिँ मैले अलिकति पिसेको छु यो भेन्डीको लागि, अदुवा लसुन लगाउँदिनँ किनभने फेरि चिप्लो चिप्लो भइजान्छ कि, सुक्खा खाने हो भने चाहिँ लगाउँछु, त्यो चाहिँ फ्राई खाने हो नि त, त्यही भएर ल लगाउँदै जिरा धुलो अलिकति लगाउँदिनँ। यति नै रियल बेल हुन्छ नि अलिअलि आउने, हो त्यस्तो नसुकाए पनि हुन्छ, सटेलाएर खाँदा हुन्छ। फेरि फ्राई खाने हुन्छ त्यो तेल र यसो यसो च्याप्रा च्याप्रा खाने च्याप्चे भन्यो नि, त्यो सबै सुकाएपछि चाहिँ मिठो लाग्छ क्या मलाई है। ल, अब म चाहिँ करेला भुट्छु सालदिदीको यहाँ। अब एकैठाउँ भुटेर खानु त राम्रो हुन्छ होइन, सालदिदीको चाहिँ तितो हुन्छ नि त करेलाले गर्दा। यो त्यत्रो धेरै भुटै गर्नु न, यो भेन्डी छैन निकै मात्रै भयो, किन मजाले ड्राई गरेर फ्राई गर्नुपर्छ, त्यहाँ थोरै भइजान्छ कि। ल, कान्छी दिदीको लागि चाहिँ भेन्डी बनाइदिइसकेँ है, पाकिसक्यो, अनि मैले भाँडाबाट खनाएर पनि यो भाँडामा राखिसकेँ। भरे ओभनमा 5-6 मिनट 5-6 मिनट तताएर खाने। यता सालदिदीलाई करेला राख्छु, यता कान्छी दिदीको भेन्डी राखिदिन्छु, किनभने दुईवटा थोत्रो तरकारी हुन्छ, दुई दुईवटा भाँडा कता खर्च गरेर चुलो बाली बस्नु होइन, ओभनमा खुरेर ततै खायो किनभने भात पकाएको छैन अहिले, त्यही भएर खाने बेला तताउने। ल, भेन्डी पकाएको भाँडामै लगाइदिएको, धुनु पर्दैन। ल, तेल पनि कता सर्टेज भएको छ भन्दैछन्, खानु पाउने हो कि नपाउने हो मेरो हजुरहरू, यो युक्रेन र रुसको झगडाले गरेर। ल, अब यो करेली चाहिँ पठाइदिनु, मलाई चाहिँ यति धेरै ड्राई गरिदिनुहोस्, अल्टम कता कता पठाउनु है। अब करेलाको लागि जिरा अदुवा लसुन दिदीको मसला जहिले पनि यही हो, अनि त्यो हर्दी लगाउँछ जहिले पनि धेरै मसलाहरू चाहिँ धेरै म लगाउँदिनँ कि, त्यही भएर खासै हुँदैन, तर दिदीको किचनमा के पाकिहाल्छ दिदीले के खानुभयो भन्ने जिज्ञासा हुने मात्रैको लागि मात्रै हो कि, मलाई चाहिँ त्यति इच्छा राखिदिउँ भनेर है। ल, खरिदमा भेन्डी मात्रै राखेको छुइनँ मैले, यो जिराको धुलो मात्रै राखेको है। ल, त्यति भए यो पाक्ने जति जिरा र अदुवालाई चाहिँ अलिअलि डराउँछु निकाल्दा पाक्यो, त्यस पछाडि अहिले सुँगुरको मासु पनि ल्याउँछु, सुँगुरको मासु त्यहाँबाट। ल, सालदिदीको करेला पनि पाक्यो है, मलाई मजाले ड्राई गरेर तेलमा फ्राई गरिदिनँ कि, किनभने तेल उयसको के भन्छ तितो उडिहाल्छ, मलाई धेरै तिका बोइल बोइल भयो अनि तातो तातो तितो नै खानु मनपर्छ। ल, ल, काजीले खानुभएको मैले क्रन्ची एकदमै बनाइदिन्थेँ तर उसले खान्न, त्यही भएर चाहिँ ल यो पनि अब डब्बामा खाना राख्छु अनि सुँगुरको मासु पकाउँछु। मेरो लागि करेला,
कान्छी दिदीको लागि भिन्डी, साली दिदीलाई करेला। ल यसरी दुई ठाउँमा यसरी राख्यो भने चाहिँ भरे ओभनमा स्वयं तताउनलाई सजिलो हुन्छ कि। है कान्छीको लागि चुस्सा तताउनु पऱ्यो भाँडामा, मेरो पनि चुस्सा तताउनु पऱ्यो भाँडामा, अनि फेरि भाँडा धुनु झ्याउ चुलो फोर है। त्यही भएर दुइटा भाँडामा ठ्याक्कै ओभनमा राख्दै 5-5 मिनट तताइदिएँ, कप लगाएर खाएँ। ल है अब यता मासु फ्राई गरेँ। मर मसला लगाएर मिठै बेच्न पकाउँछु म, किनभने त पारेको मात्रै हो नि त। त्यहाँदेखि म ग्रेभी ग्रेभी बनाउँछु है। सर म अलिकति मेथी पकाउँछु थोरै, त्यस लगाइदिन्छु पनि खोलेर चाहिँ मेथी पकाउनु पर्छ। टमाटर ब्राउन ब्राउन हुँदैन त, अब यसमा पनि अदुवा लसुन चाहिँ लगाइहाल्छु, किनभने अलि अदुवा लसुन अलिक लगाएको थिएँ। म थोरै मसला लगाउँछु है, धेरै लगाउँदिनँ फेरि, फेरि रातो रातो भयो कि अनि टमाटर लगाइन्छ। मजाले गल्छ, गलेको गल्छ खानाहरू खाएको त्यो टमाटरहरू सबै मर मसला गल्छु कि खरिदाएको मासु सबै लगाइदिन्छु। अनि 10-15 मिनट मासु अलिक गल्दै जान्छ है, मसला पनि पाक्दै जान्छ। यो मैले अघि बनाएर राखेको माछा सास मासु पनि सर्ट सर्ट लगाइन्छ, किनभने रस छिर्छ नि त है। अनि मासु पनि अलिक मजाले गलिन्छ पनि, रस पनि मजाले छिर्छ, अनि पाक्छ पनि मजाले हो। हुँदैन तारेको मात्रै छोपेर 5-10 मिनट पाकेपछि अन्तिममा धनियाँ लगाइदिनु, सट्टै काटेर कपाल खतनीको धुलो यस्तो पिरो छ यो चम्चा लगाइदिएँ है, काटेर राखेको छु। अहिले खाने बेला भएको छैन है, अनि ठ्याक्क चुलोहरू सट्टै पुसपास गरेर चाहिँ एउटा डब्बामा कान्छीको भेन्डी छ, एउटा डब्बामा साली दिदीको करेला छ है, यता चाहिँ सुँगुरको मासु छ है। पाकिसकेको छ, चुलो सुलो सबै मारिसकेको छु है, अब भरे खाने बेला मात्रै तताउने हो। ल दालमा बनाएको सिन्की बुलु बुलु उमालेको है, ल कान्छीले गुन्द्रुक खाने गुन्द्रुक खाने भने गुन्द्रुक झिक्दै थियो, गुन्द्रुकलाई त टाइम लाग्छ नि है मेरो हजुरहरू। ल सिन्की लगाइदिन्छ, दालमा बनाएको आज आफ्नो यो सिन्की पनि बनाउँछु भने चाहिँ त्यस्तो बिमार खानु मन लाग्दैन, ग्रेभी चलाउनु पनि खानु जस्तो लाग्दैन कि लगाउनु पाएँ। हेलो हाई नमस्ते, ल नमस्ते गऱ्यौँ है। ल आज चाहिँ मैले पोर्क करी बनाएको छु, यसलाई चाहिँ मजाले ग्रेभी बनाएर, अनि यता चाहिँ कान्छीले चाहिँ नखानु नखानु भन्यो, करेला र भिन्डी पनि बनाएको आथा प्रभु तातो भएर है, करेला र भिन्डी है यहाँ चाहिँ मिक्स गरेर यहीँ लगाइदिएको, पकाउनु चाहिँ भिन्डी पकाएको तर लाउनु चाहिँ भिन्डी लगाएको। लो कान्छी दिदीको चाहिँ देखाइदियो त, कान्छी दिदी मेरो चाहिँ भेन्डी, कान्छी दिदीको चाहिँ भेन्डी मात्रै, भेन्डी अलिक थोरै छ, थोरै छ भेन्डी चाहिँ अलिक थोरै छ, यो चाहिँ मासु भयो गेम के अरे उयो फलफुल के अरे सब्जीहरू चाहिँ मनपर्छ क्या, अनि त्यही भएर दाल नबनाउनु पऱ्यो, यो करेला र यो मात्रै भइहाल्छ भने फेरि कस्तो सुक्खानु मन पऱ्यो। अनि बुलुक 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 गरेर उमालिहालेको यो के अरे सिन्की, कान्छीले गुन्द्रुक बनायो भने त गुन्द्रुक त बनाउनलाई टाइम लाग्छ नि त, टमाटरसम्म टमाटर काट्नु पऱ्यो अग्रम बग्रम है, यो सिङ्गी चाहिँ बुलुक्क सजिलो हुन्छ क्या, अगाडि नै भनेको त ठिकै हुन्थ्यो फेरि हामीलाई दिदीले फेरि यो सिङ्गीको लागि रेडी गरिसक्नु पर्छ क्या। अनि पछि पो उता फेरि गुन्द्रुक खाउँ न भन्छ, मासु पनि दाजु मैले खुवाएँ, म त करेला यसरी मोलेर खानु पर्छ, एउटा छ करेला उसले मजाको भेन्डी छ, मजाले पर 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 भुट्दै गयो, भेन्डीबाट आउँछ नि डल्लो स्टाइलमा रहेछ चिप्लो, गोल खाल काटेको मैले न त लामो लामो काट्थेँ जाँदा, त्यो चिप्लो चिप्लो आउँछ नि त भेन्डी चलाउँदाखेरि, त्यो चिप्लोलाई सट्टै सुकाइदिएको कि, अलिक तेल चाहिँ अलिकति ज्यादा लाउनुपर्छ, अनि सट्टा सुकाएपछि चिप्लो पदार्थ चाहिँ सुकेपछि चाहिँ मिठो हुन्छ क्या फ्राई गरेर खाँदा। वाह
खर्सानी यस्तो पिरो छ पोल्छ करा ल्याएर भन्छ खान नजाने तर आज खाँदैन उसले अब बोल्छ यसरी कस्तो मिठो भयो सिङ्गी त मिठो हुन्छ नि छिटो मिठो लसुन चढेर टुक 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 गरेर सुके खर्सानी पकाइदिएर맛있어? 맛있어? 싫어. 섭배 떠다가 먹으래? 떠서. 간지를 내릴 찜찜. 가슴 더 갈게요. 더 사달래야 돼서. 어찌래야 돼서. 시사급 비자라 보죠. 맛있더란데. 베일 먹어야겠어. 티밀 나가라. 이놈 멀리 보다. 바트룸에. 티밀 나가라. 이놈. 멀리 나가라. 멀리 나가라. 바트룸에 나가라. 이놈. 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 लिएर आउँछु भनेर एकचोटि लगाएर भिडियो बनाएको थिएँ मैले यसो चेपेको थिएँ त टङ्गै झर्छ तर अनि फेरि ल्याइदिएछ बिचरा बेसी मन पर्छ कि नेपाल हामी आयौँ भन्दा तरकारी भन्दा यो फेरि क्याप्सिकम त यसो कक्कु रुममा छ के हुन्छ नेपालको भने सागसब्जी खाएर सबै सकिदिन्छ असाध्यै मनपर्छ अझ लौकाहरू चाहिँ यहाँ चाहिँ क्रिक क्रिक हुन्छ र लतक्क पाक्दैन हाम्रो नेपालको जस्तो त्यही भएर ल्याउँदिनौँ लौका अनि गिरौलाई नेपालको त लपक्क पाक्छ नि यो पप्रिका चाहिँ फेरि तरकारी मिठो लाग्दैन टोक नै मनपर्छ काँचै है सरी रसिलो छ जसलाई जल्छ रसिलो छ दालले टोक्नु भयो टोक्नु त मिल्छ करेला भेन्डी कस्तो भयो कति खायो करेला मैले खान्छु भेन्डी करेला त कस्तो खायो हौ साह्रो मनपर्छ यसरी हाफ बोइल नै करेला चाहिँ फेरि काँचेर खानेदेखि मात्रै एकदम डर्रो गरेर फ्राई गर्छु भेन्डी छ सर्किन्छ है बिचरा हत्तेरिको त्यही भएर कोही लाग्यो सर्कियो हजुर
big big size बड़ा हुआ मीठे बाबा मीठे बाबा मज़ूर पर बुढ़ा रहा माता दोस्त बड़े बना हुआ You think it out probably? That you dub bama, big go log at a dacne, big dub bama, high weather, gas of no good. Never work got teeth, there are thing. It's painted up high deal. But I got your video, but I say. Teens are killed with a good idea, so permissa. Look, what a lady is under his hand. मेरा मले बनाऊं बाबा मुझे तो मासूक ग्रेवी है ना वाव ना अंतर नेपाल गए अंतर मासूत आए ना कि खाए मने सुंगुर का अंतर जहाँ जूम अनिरागा का मासूत है ना अं रागा का मासूत है ना कौन सी तो ना है ना कौन सी ये हैं पहल सा उधर का जो ऑर्गेनिक उनसा रोक ला सा उधर कौन सी को अंतर बड़ा लट्टू सा फापर हाने हो क्योंकि हाने हाने हो कोई जो नेपाल जाने उनसे उनसे अब आमी 2020 में जाए अब ये रोये कौन सा सिचुएशन 2022 के एंड में जाए जान सकते हैं आमी पहले साल जाने में कोरोना रोरा ना लगा रहे जान पाए ना अब ये पाल चेयर में 2022 को उस मंचल देरे संभव ना सा चेन बनने पे शौक देना। हम दीदी को छोड़े अपने आउट देखने जा रहे। तेरे सॉन्गे तो उन्ना आ रहा हूँ ना जा। नवंबर दिसंबर की लाऊंगी बनती थी ना तो। उन्हें तो अमेरिका दिया होते सब। शांति रखा है तो जर्मन ही जाने हो। तो प्रो बार ना बैठे हो। सॉन्गे टाइम मिला रहा नहीं जानू परसे बनता नेपाल वाला बंदा जानू माला सुन ट्राई जो करने हो तो हम तो तेरे बंदा आगे भी जान सकते हैं नहीं रुकिए बंदा not sure और तो मैं जब तक खुर्रा कुदे रहे ना तो बार थरी किसी मिलान को सुन नहीं आते बंदा कसम गुरुं सा मिला मिला हम रात अपनो उनसा उधर हुआ है ना मिलान पड़े हो मैंने कोरोना सुना ना आयो जो किया रे और आये बंद जान पहुंच रहे थे अब आओ देने किस तरह सॉकी इसको डेड सॉकी से क्या दीदी क्या था अब आओ देना अब कोई नहीं बड़ा मैक्स तो लॉन्ग पड़ दें मटीन तो खूब ना रहेगा पिज़्ज़ा हम तो दीजिए ना मरे मैक्स तो लॉन्ग तो चला निकला मैं समझा कैसी यूक्रेन रा रूस को विरांता लिया मंगी बर्डर केस ना खाने को ना पाउंड छोड़ जाएगा ये पूरी नहीं होगी बाहर नेपाल पुकने जाने ये पूरी सीधी नहीं होगी मार्केट तेरे तेल ना पार गए थे नाम दे तो ले अब तेल पाने में तो तीन लोटा कोलंबियन ऑयल बर ऑयल वो तो खाने हो खाने तो खाने हो नहीं मंग पसंद है ना पन गर्म खाने शौक है तो दो कनों से पंगे ना कहाँ पर किन्नो दो कनों में तेल है ना क्यों देखता सही ना तेल तो पीछे सही ना
मोमो खानु पनि छैन झन् म चाहिँ एकैचोटि आठ नौ किलो ल्याउँछु र मात्रै म हामीसँग त स्टोक रहन्छ म त अस्ट नै लिएर आएको थिएँ मैदा पनि तेल पनि छ घरमा त खानु पुग्छ साह्रै पुग्दै पुगेन भने पानी मैले नुन चाहिँ पाउनु पर्यो त्यही खाने हो नुन र चुस्छ पानी मैले हर दिउँसो नै त्यहीँ अन्डा लगाउने कपा खाने हो मलाई त जस्तो पनि रुच्छ उसलाई पनि तिमीलाई रुच्छ होइन त्यो रुच्दैन रुच्दैन त बर्बाद हुन्छ यो उसलाई रुच्छ पायो खण्डा मासु खाने पाएन भने नुन र पानी मात्रै अन्डा लगाउनु खाने हो कस्तो हमला भइरहेछ हाल्पे हावा दिएछौँ हत्तर अस्ति छौँ हो धेरै भाइ भात यति खान्न ल जति धेरै खाएँ क्या मैले उत्यो भिन्डी खाजेर साह्रै मिठो भयो अरू त्यस्तो उस्तो सिन्की चाहिँ मिठो भयो क्या सिन्की खर्च त नखाने हजुर ल भ्यू यो सिन्की सबै खाइसक वाउ भ्यू तातो यो हौ पब्रे हौ घाँटी नै कस्तो भयो अमिलो यस्तो चाहिँ किचनमा छ भाँडा रस मात्रै खाने हो नि त यो के अरे सुन्की हामी चाहिँ रस मात्रै खान्छौँ प्रायः रस मात्रै खाने हो नि त यो सबैले यस्तै खानुहुन्छ होला ल साह्रै मिठो भयो अरू मासै चिलो भइदिएर नखाने अनि काँसी झर्ने तपाईँ मात्रै जुस खानुभयो नि साँच्ची खानु पर्दैन आफू मात्रै खाँदै उता राख्दै फटाएर छ तिमी त हेत्तरी गाउँ ओइ ठङठङ र ठुङठुङ गऱ्यो भने घरमा कुट्नुहुन्थ्यो यहाँ त भयो यो जुस अलिक मिठो छैन नले हो अबदेखि म नखाने गनाउँछ ठुस ठुस गनाउने खै के गनाएको एप्पलहरू गनाएको नखाने त्यस्तो नखाने मैले लिएकै मिठो छ मैले अस्ति पनि तिमीलाई भनेको नले है भनेर मिठो छैन भने पनि दिदी खाँदै भन्नुहुन्छ अब खोलिसकेपछि फेरि बिग्रिन्छ नि खानु परिहाल्यो मिठो छैन तर मैले सधैँ ल्याउँछु जस्तोको ल भयो छुट्ने मिठो भयो कस्तो कस्तो नराम्रो बानी क्या हाम्रो है यो पप्रिका चाहिँ फेरि पकाएर तरकारीसँग आलुसँग मिसाएर कपै खाए त हुन्छ नि खानु मन पर्दैन त्यसरी फेरि अनि फेरि त्यो ग्रिन कलरको मन पर्दैन अनि येल्लो कलरको मन पर्दैन रेड रोड रातो कलरको त मनपर्छ फेरि के हो त्यस्तो नराम्रो बानी है ल तपाईँसँग सुट्छौँ हजुरहरू खाजा दसोस् भने तपाईँसँग माफी चाहन्छौँ अनि अन्तिममा यही हो दिदीले भन्ने जसले हामीलाई लाइक गरिदिनु भएको छ कमेन्ट गरिदिनु भएको छ अनि सब्सक्राइब गरिदिनु भएको छ अनि बेल आइकन बजाइदिनु सम्पूर्ण परिवारलाई है हृदय हृदयबाट काँची तर्फबाट मेरो तर्फबाट धन्यवाद दिँदै अब हामी दिन छुट्छौँ है हजुरहरूसँग ल जाओ।